वाचन गर्दैछु उमेश राईको जिन्दगीका आयामहरू नफक्रदै ओइलाएका सपनाहरूको दोस्रो तथा अन्तिम खण्ड। रेखाले आफ्नो माया म प्रति व्यक्त गरिसकेपछि उनी मेरो अंगालोमा आँसु झार्दै टाँसिन पुगिन्। मलाई लागेको थियो कि एउटा नाटक नै भइराखेको छ। उनी भन्थिन् अनि म पनि भन्थे, जीवनमा आउने बाधाहरू सँगै नै काटौँला। आँसु भए पनि हाँसो भए पनि जे भए पनि सबै सहौँला भनेर। हामी एक अर्काको भयौं। हाम्रो प्रेमको पवित्र सुरुवात भयो। म कहाँ फसेको झै पनि लाग्न थाल्यो। मेरो मनमा विभिन्न कुराहरू खेल्न थाल्यो। मलाई पनि गाउँको वातावरणमा नै बसिरहन मन लाग्न थाल्यो। मलाई पनि कहाँ कसलाई के भनौं, के गरौं झै भयो। जब रातको संकेत हुन्थ्यो, मेरो आँखाले केही पर्खिरहेको, मनले केही मागिरहेको झै लागिरहन्थ्यो। एक पटक भेट नभएमा मलाई पनि निन्द्रा नै लाग्दैनथ्यो। दिनभरि उनी आउने बाटोलाई हेरेर बस्थे। हामी एक आपसमा निकै नै नजिक भइसकेका रहेछौं। फेरि मेरो घरमा पनि विवाहको बारेमा कुरा चलिरहेको थियो। हाम्रो संस्कार अनुसार नै घरमा बुहारीको रूपमा भित्रेकी थिइन् उनी। हाम्रो घरमा खुशीको लहर चलिरहेको थियो। उनको मुहारमा पनि धेरै खुशी देखिन्थ्यो। मलाई माया गर्ने मेरी मायालु आज मेरी अर्धाङ्गिनी भएर मेरो घरमा पाइला टेक्दै थिइन्। मेरो मनभरि खुशी नै खुशी थियो, खुशी नै खुशी। जति म खुशी थिए त्यति नै उनको अनुहारमा पनि खुशी नै खुशी देखिएको थियो। ती खुशीहरूलाई कसरी व्यक्त गरौं म? शब्द नै छैनन् मसँग व्यक्त गर्नको लागि। मनमा धेरै उत्साहले भरिभराउ थियो। हाम्रो नयाँ जीवनको सुरुवात भयो। हाम्रो विवाह भएपछि प्रेम पूरा भएको जस्तो लागेको थियो। हाम्रो विवाह भए पनि मैले उनको पढाइलाई निरन्तरता दिन चाहन्थे र उनी पनि त्यही चाहन्थिन्। त्यसैले उनी दिनमा विद्यालय जान्थिन् भने बिहान बेलुका घरको काममा हुन्थिन्। उनको पढाइ पनि राम्रो नै थियो। विवाहको केही महिनापछि म पनि काठमाडौँमा आएर बस्नुपर्ने भयो, किनभने मैले पनि काम गर्नुपर्छ भन्ने कुरा बोध हुँदै गयो मलाई। मैले घरको सारा जिम्मेवारीलाई उनको साथमा छाडेर काठमाडौँ आएर बस्न थाले। म जति टाढा भए पनि याद त मेरो प्यारी रेखाको साथमा नै थियो। म काठमाडौँ आएर बसेपछि हाम्रो भेट मात्र पत्रमा हुन्थ्यो। कति नमिठो कुराहरू अलग रहनु पर्दा म बिना उनलाई धेरै नरमाइलो लागेको कुरा उनले बताउँथिन्। ती कुराहरू सुन्दाखेरि मलाई पनि कता कता नमिठो भान हुन्थ्यो। रेखाले असाध्यै माया गर्थे मलाई, यो मलाई राम्रोसँगले थाहा थियो। म पनि उनलाई धेरै धेरै माया गर्थे। हाम्रो जोडीलाई देख्दाखेरि मलाई यस्तो लाग्थ्यो, हाम्रो जोडी जस्तो कसैको पनि जोडी छैन। म काठमाडौँमा गाउँकै दाइको एउटा ट्रेकिङ अफिसबाट काम गर्न थाले। अहिले पनि म त्यही कम्पनीमा नै काम गर्दैछु। म काममा नै व्यस्त हुन्थे भने रेखा पनि घरको काममा आमा बुबालाई सघाउँदै र पढाइलाई पनि राम्रो गर्दै थिइन्। त्यसैले होला उनलाई सफलता पनि मिल्दै गयो। जति सफलता त्यति नै सबैको आँखामा सफलताको लहरहरू आउँदो रहेछ। उनले
एसएलसी पनि सकाइसकेपछि परीक्षा राम्रो भएको कुरा बताइन्। उनको त्यो कुरा सुन्दा म पनि धेरै खुसी भए। केही समयको अन्तरालपछि एसएलसीको नतिजा प्रकाशित भयो। उनले एसएलसी पनि सेकेन्ड डिभिजनमा पास गरेकी थिइन्। यो सफलताको कुरा हामीमा नै पहिलो पल्ट साटासाट भएको थियो। सँगै बसेर हामीले साटासाट गर्न नपाए पनि टाढाबाट पनि खुसी बाँडेका थियौं, मिठा मिठा खुशीहरू। त्यसपछि रेखाले कलेज पढ्ने भइन्। मेरो मनमा पनि मैले पढ्न नपाए पनि उनलाई धेरै नै पढाउँछु भन्ने सोच थियो। त्यही सोच लिएर उनलाई सदरमुकाममा बसेर पढ्ने वातावरण मिलाइदिएको थिए। मैले समय समयमा पठाउँदै गए पैसा उनको निमित्त। रेखा त्यहाँ बसेर पढ्दै गइन्। बिदाको समयमा घर पनि जाने गर्थिन्। म पनि गाउँ गएको बेलामा उनी पनि गाउँमा सँगै जान्थिन्। घरमा हामी सँगसँगै खुसी नै देखिन्थ्यौं। सबैजनाले हामी खुसी भएको देखेका थिए। मेरो बढी बसाई काठमाडौँमै हुन्थ्यो। काम पनि गर्नुपर्ने नि। घरमा गएको बेलामा घरको सारा काम उनी गर्थिन्। पढ्नुपर्ने जुन थियो उनले आफ्नो पढाइलाई पनि निरन्तरता दिइरहेकी थिइन्, मेहनत पनि गरिरहेकी थिइन्। उनले 12 सम्मको पढाइ सदरमुकाममा नै राम्रो नतिजामा पास गरिन्। जब 12 को पढाइ सकियो त्यसपछि रेखाले मलाई फोन गरिन् र फोन गर्दाखेरि उनको आवाज सुन्दा उनको आवाजमा जोश जागर भरिभराउ थियो। उनले दुर्गम गाउँबाट प्राविधिक पढ्नको लागि अवसर पाएको रहेछन्। मेरो पनि उनको यो समाचार सुन्न पाउँदा खुसीको सीमा नै रहेन। तर यसको लागि त धरानमा गएर पढ्नु पर्ने थियो। खुसी त भयौं, तर पढाइ धेरै महँगो भएकोले गर्दा गाह्रो हुने भयो। उनी पढ्न चाहन्थिन्। यो पढ्न पाए मात्र पढ्ने, अरू विषय लिएर नपढ्ने भन्थिन्। रेखाको नै इच्छा भएपछि मैले पनि किन नपढाउने र अरूको सामु म हार्न चाहन्न पनि थिए। त्यसैले पनि मैले उनलाई पढाउने निर्णय गरे। म गाउँ गए। त्यसपछि हामी सँगै धरान गयौं र त्यहाँ अरू साथीहरूसँगै बस्ने कोठाको व्यवस्था गरेको थिए। त्यहाँको 2 दिनको बसाइपछि म बस चढेर काठमाडौँ प्रस्थान गर्ने भए। रेखा मलाई पुर्याउन बस पार्कसम्म आएकी थिइन्। म उनैको यादमा बसमा यात्रा गर्दै थिए। मेरो मनले भनिरहेको थियो, रेखा तिमी सफलताको शिखर चुम्दै अघि बढ्नु, म तिमीलाई साथ दिँदै जान्छु अनि खुसी तिमी हुनु फूल झै फुल्दै। बस त्यसमा म तिमीलाई साथ दिन्छु। सफलता तिमी चुम्दै जानु, म तिमीलाई साथ दिन्छु। रेखालाई भर्ना गरेर आएपछि काठमाडौँमा म काममा नै व्यस्त हुन थाले। उता उनी पढाइलाई मन लगाएर पढ्दै थिइन्। समय बित्दै जाँदा मान्छे पनि परिवर्तन हुँदै जाँदो रहेछ। जब पैसा चाहिन्थ्यो, तर मैले रेखाको पढाइ खर्चमा कुनै कमी हुन दिन्न थिए। मेरा लागि उनको पढाइ धेरै नै महँगो भएको थियो, तर मैले कुनै खोट भेटिन र खोट भएको जस्तो पनि लागेन मलाई। आँखामा उनको नै तस्बिर टाँसिरहेको थियो। कानमा पनि आएर कसैले बोलाए जस्तो लाग्थ्यो, मानौ उनी मसँगै मेरै वरपर हाँसिरहेकी छिन्। लगभग उनी नै थिइन्। एक दिन उनले मोबाइल बिग्रेको कुरा सुनाइन्।
तर मैले नयाँ किनिदिन्छु भन्दा मानिनन्। उनी भन्थिन्, मेरो पढाइमा धेरै पैसा खर्च भएको छ, मेरो विश्वास गर, मैले जीवनभरि साथ दिन्छु भनी विवाह गरेकी छु। बोल्न मन लागेको बेला मनै फोन गर्छु। मेरो फोन किन्न आवश्यक छैन। उनको यो कुरामा म चुर्लुम्म डुबेको थिए। हाम्रो भेट पनि अब लामो समयमा हुन थाल्यो। मैले उनको मायामा धोका छैन भनेर सोचिरहन्थे। रेखाको पढाइ 3 वर्षमा लागेको थियो। त्यसपछि मलाई भेट्न भनेर काठमाडौँ आएकी थिइन्। हामी काठमाडौँमा सँगै लगभग 3 हप्ता बसेका थियौं। उनले मेरो साथमा भएको ल्यापटप र मोबाइल मागेकी थिइन्। ल्यापटप भए हामी नेटमा धेरै लामो समयसम्म कुरा गर्न मिल्छ नि भन्थिन्। मलाई पनि हो नै जस्तो लागेको थियो। मैले विश्वास गरेर ल्यापटप दिएर पठाएको थिए। रेखा पुनः धरान नै फर्केर गइन्। हामी फेसबुकमा पनि लामो समयसम्म कुरा गर्थ्यौं। तर त्यो समयमा रेखा काठमाडौँ मलाई भेट्न आएकी होइन रहेछ, अर्कै कुरा लिएर आएकी रहेछन्। मलाई पनि थाहा थिएन। धरान गएको लगभग 4 महिनापछि मात्र एकपटक फोनमा छोटो समयको लागि हाम्रो कुराकानी भएको थियो। त्यस समयपछि हाम्रो भेट भएको थिएन। तर ऊ पुनः काठमाडौँ आएर लुकेर बसेकी रहेछ। यो कुरा कसैलाई पनि थाहा भएन। मेरो मायामा खेलवाड गर्न थालिसकेको रहेछिन्। उनलाई सोध्दा पनि मेरो मोबाइल बिग्रिएको कुरा तिमीलाई थाहा नै छ नि भनेर कुरा टार्थिन्। मैले पनि रेखाको कुरामा विश्वास र भरोसा राखेको थिए। लगभग 3-4 महिनापछि पनि हाम्रो भेट भएन। म उनको मोबाइलमा फोन गर्थे, तर फोन लाग्दैनथ्यो। मैले सोच्थे कि मोबाइलमा भेट नभए पनि विश्वास छँदैछ। बस यही सोच्दै म यही कुरा भन्ने गर्थे। मलाई भेट्न मात्र अन्तिम पल्ट आएकी रहेछिन् त्यो समयमा उनी। हाम्रो भेट नभएको बेला म कामको सिलसिलामा मनाङ गएको थिए। म जब कामबाट फर्केर काठमाडौँ आए त्यसपछि मैले उनलाई नै फोन गरेको थिए। फेसबुकमा पनि कति मेसेज पठाएको थिए, तर त्यसको प्रतिउत्तर आउँदैन थियो। यसबाट मलाई केही शंका लागेको थियो। त्यसपछि मैले पनि उनलाई भेट्न भनेर धरान जाने निर्णय गरेको थिए। त्यही बेला एउटा पत्र मेरो हातमा परेको थियो। त्यसमा यस्तो लेखिएको थियो, उमेश, मलाई माफ गर र सक्छौ भने बिर्सेर जानु। मलाई एउटा अतीत बनाएर भुलिदिनु। तिम्रो नजर भन्दा म पर पुगिसकेको छु। म अब जीवनमा चाहेर पनि साथ दिन सक्दिन। ल, मैले चाल्ने मेरो पाइला पनि अब अलग हुँदैछ। तिमी पनि आफ्नो बाटो लाग्नुहोला। मैले पनि आफ्नो नै बाटोहरू रोजिसकेकी छु। आज नेपाललाई छोडेर मैले मलेसियाको यात्रा तय गरिसकेको छु र अबको मेरो दिनहरू त्यही नै बित्नेछ। मैले नेपाल छोडिसकेको छु। यस्तै यस्तै लेखिएको पत्र हातमा परेको थियो। सुरुमा त मलाई विश्वास नै लागेको थिएन, तर वास्तविक त्यही नै थियो। मैले सामना नै गर्नु थियो। मेरो यो भ्रम रहेछ। विश्वास गर्नेहरूले धोका दिँदा रहेछन्। मेरो आँखाबाट अविरल आँसु बगिरह्यो। म निर्दोष मान्छेलाई दिएको यो पीडालाई म कसरी भुल्न र सम्हाल्न सक्थे र कसरी सम्हाल्न सक्थे र? रूपा दिदी, अब कसको लागि जीवन जिउने? यो कसको लागि जीवन जिउने? यो संसारबाट नै बिदा लिएर जाउँ लाग्थ्यो, तर मनले मानेको थिएन। केही गर्न सक्छौ भनेर मनले मलाई सम्झाउँदै पनि थियो। सायद
रोएको देख्न नसकेर होला। मेरो पीडालाई मेरो मनले हेर्न सकेन होला। मैले देखेको सबै वस्तुहरू रोइरहेका मात्र देखिरहेको थिए। मेरा सपनाहरू चकनाचुर भयो। म रुँदा कोही हाँसिरहेको थियो। मेरो रुवाईमा रमाइरहेको थियो। मेरो आँसुले धेरै समुद्रलाई पछि पारेको झै लागेको थियो। किन मानिसले धोका खान्छन्? मेरो मायामा भएको धोकालाई सम्झेर मेरो जीवनलाई धिक्कारिरहेको थिए। मेरो भाग्यलाई थुकिरहेको थिए। बिलाएर जाने भए म बिलाएर जान्थे होला। डुबेर जाने भए म कसैले नदेख्ने गरी डुबेर जान्थे। तर म मानव भएकोले गर्दा डुब्न पनि सकिन। मरेर पनि बाँचेको छु। पीडा लुकाएर पनि हाँसेको छु। धोका भएको थियो। मैले मेरो मायालाई सम्झेर होला। केही बिछोड र धोका कुरा भएपछि मेरो आँखामा आँसु झरिरहन्थ्यो। गल्ती मेरो नै थियो। सुनेको थिए, दुःखमा नआत्तिनु र सुखमा नमात्तिनु। रोएर त समस्याको समाधान होइन। दुःख पर्दा त जसको पनि आँखामा आँसु बगेको नै हुन्छ। कसको आँखा रसाउँदैन होला र? त्यस पीडासँग खेल्न, लड्न सक्नुपर्छ। त्यो नै जीवनमा सफल बन्छ। भनिन्छ, अन्जानको गल्तीले धेरै पछुताउनु पर्छ। म चैत वैशाखको घाममा सुकाएको बिस्कुन जस्तै भएको थिए। गल्ती मेरो नै थियो। यति विश्वास गरेर मेरो सारा सम्पत्ति सुम्पिदिए। तर त्यसको बदलामा मलाई केवल धोका मात्र प्राप्त भयो। हो, धोका मात्र पाएँ मैले। मेरो चोखो मायाको अगाडि म असफल साबित भएको छु। लागेको मेरो परिश्रमको नतिजा मात्र एउटा कागजमा तुलना भएको छ। मात्र मेरो प्रेममा पागलपनले गर्दा आज म रुन बाध्य भएको छु। यसको उत्तरमा मैले के पाएर? एउटा पत्रमा पाएको शब्द अनि मेरो जीवनभरिको घाउ। हो, बस जीवनभरिको घाउ बनाएर सही रहनु पर्नेछ मायामा पाएको। मेरो चोखो मायाको अगाडि म असफल साबित भएको छु। लागेको मेरो परिश्रमको नतिजा मात्र एउटा कागजमा तुलना भएको छ। मात्र मेरो प्रेममा पागलपनले गर्दा आज म रुन बाध्य भएको छु। यसको उत्तरमा मैले के पाएर? एउटा पत्रमा पाएको शब्द अनि मेरो जीवनभरिको घाउ बनाएर सही रहनु पर्ने मेरो बाध्यता। किनभने मैले उनलाई निस्वार्थ प्रेम गरिरहे। त्यसैले दिदी, मैले केही समय त उनको यादमा नै दिनहरू बिताएको थिएँ। तर बिस्तारै बिस्तारै बिर्सेर जानु नै पर्ने रहेछ। यदि मसँग रेखाको जीवन नै बिताउने चाहना छैन भने मैले मात्र किन आँसुसँग बाँच्ने र? म पनि हाँसोमा बाँच्न चाहन्छु र बाँच्छु पनि। रोदन मात्र जीवन रहेनछ। रोदनमा पनि बाँच्नु पनि त जीवन रहेछ। म यसरी नै आएको छु। रेखा, तिमी आज म भन्दा कोसौं टाढा छौ र मेरो जीवनबाट पनि धेरै नै टाढा भएर गयौ। त्यसमा नै खुसी पनि छौ। कुनै दिन जसरी मलाई तडपाई तडपाई रुवाएर गएका छौ त्यसरी नै रुनेछौ। तर त्यस बेला समय धेरै नै टाढा भइसकेको हुन्छ। गल्ती मेरो नै हो। मैले विश्वास गरेर धेरै चाहेको तिमीलाई र तिम्रो निमित्त पैसा पठाउनु र सहयोगको भावना राख्नु नै मेरो सबैभन्दा गल्ती थियो।
त्यही मेरो सहयोगको ऋण एक पटकमा नै तिरेका छौ। आज मेरो नजर र मेरो साथ भन्दा पनि परको संसारमा छौ। धोका दिनु नै थियो भने त किन मेरो जीवनमा मायाको नाटक गरेर जीवन साथी बनेर आयौ? प्रेमको प्रस्ताव पनि पहिले तिमीले नै राखेकी थियौ। मेरो जीवनमा खेलेको नाटकले मेरो मन रोएको छ। मेरो रोदनमा हाँसोले भए पनि साथ दिएका छौ। यो नै चाहना राखेका थियौ। जुन दिन मैले समाजको सामु श्रीमती मानेर घरभित्र आएको थिएँ तिमीलाई, त्यतिखेर मैले सोचेको थिएँ मेरो दुःखमा तिमीले साथ दिन्छौ, मेरो हाँसोमा तिमीले मलाई साथ दिन्छौ भनेर। तर होइन रहेछ, तिम्रो मनमा त अरू नै कुरा रहेछ। मलाई राम्रोसँग थाहा छ कुनै बेला तिमी नेपाल नै आएर बस्छौ होला, तर पनि हाम्रो भेट नहोस्। अब मलाई लुटेर गयौ, तिमीलाई कति मिठो लागेको होला। यो नसोच्नु मैले जिते भनेर। मैले त हारेको छु। मेरो मायामाथि, मेरो विश्वासमा खेल्न रमाइलो भएको होला तिमीलाई, तर कुनै बेला मलाई पनि भगवानले साथ दिनेछ। आज मेरो आँसु छ, तिम्रो हाँसो छ, तर मेरो जस्तो जब तिमीलाई पनि पर्छ त्यस बेला थाहा हुनेछ कि जीवनमा धोका के हो। त्यस बेला झरेको आँसुको अर्थ बुझ्नेछौ। जुन जीवनमा चोट दिएर गयौ त्यसको बदलामा मैले दिने तिमीलाई कुनै उपहार छैन। जसलाई जीवनभरिको घाउ बनाएर गयौ, गल्ती बिनाको चोटले म धेरै नै रोएको छु। तिमी आउने बाटो हेरेर कटाएको दिनलाई पनि त कहाँ भुल्न सकेको छु र। तिमीसँग बिताएको पल क्षणहरूले मेरो आँखामा यस्तो खेल खेलिरहेको छ जसको कारण मेरो आँखामा निन्द्रा छैन, निदाउन पनि मान्दैन। मेरो जीवनको सपनाहरू भत्ताभुङ्ग पारेर गएको दिनहरू मैले कसरी बिताएको होला मैले सोच्न पनि सकेको छैन। जुन घात मसँग गरेका छौ तिमीले, त्यस्तो घात अरूसँग नगर्नु। पीडामा बाँच्न गाह्रो हुँदो रहेछ। पानी जस्तै आँसु बर्सेर आउँदो रहेछ। हुन त मेरो पनि त गल्ती होला र त हाम्रो मिलन भएन। जब दिनमा बाँच्न थाल्छु अनि थाहा भएको छ जीवन भनेको जस्तो कहाँ सजिलो हुँदो रहेछ र। म गलत पनि थिइनँ, तर आज गलत जस्तै साबित भएको छु। मलाई पनि कहाँ थाहा भएको हो र, कहाँ थाहा भएको हो र। जीवनमा यसरी धोका पाउँछु भनेर, यसरी धोका पाउँछु भनेर। आज यो प्रस्तुतिबाट रेखालाई भन्न चाहन्छु, हुन त मेरो लागि मेरो संसारबाट कोसै टाढा छौ। सुन्दरी पनि छौ, पुनः अरू कसैको बुहारी भएर पनि जान्छौ। तर यतिसम्म स्वार्थी नबन कि मेरो विश्वासमा खेलेको खेल जस्तै सधैँ जित मात्र नहुन पनि सक्छ। हुनको लागि संसार नै स्वार्थी छ, त्यही भएर होला रेखा तिमी पनि यति स्वार्थी भएका छौ। म भन्न पनि सक्दिन तिमीले छोडेर जाँदा म कति पीडामा बाँचेको थिएँ, कति निष्ठुरी भएर गयौ। यति लामो समय मैले तिमीलाई कुरेको थिएँ, त्यसको मायाको चिनो कहिले पनि नबिर्सिने गरेर दिएर गयौ तिमीले। कुनै दिन त मेरो मायाको महत्त्व बुझ्नेछौ, मलाई सम्झेर रुनेछौ। तर समय
निकै पछाडि हुनेछ। त्यस बेला रुन बाहेक अरू तिमीलाई केही पनि हुने छैन र अरू केही पनि मिल्ने छैन। रेखा, तिमीलाई पनि मेरो यादले सताउनेछ जसरी मलाई सताइरहेको छ। आज पनि तिमीलाई सम्झदै गरेको उकाली ओह्राली, खोला नाला नदी नाला हिमालको फेदीमा पुग्छु। तिमीलाई त्यहाँ पनि देख्छु, सपनामा पनि सम्झन्छु अनि झस्कन्छु अनि सपनाभित्रै तिम्रो साथमा बाँचेको छु जस्तो लाग्छ। हामीले छोडेर आएको गाउँको पाखा पखेराले हामी फर्केर आउने दिनलाई पर्खिरहेको थियो। तर हामी कहिल्यै पनि फर्केर गएनौं। हाम्रो बिछौडमा पहिले पहिले रमाइरहेका पाखा पखेराहरू र अहिले चराचुरुङ्गीहरू पनि रोइरहेका छन्। तिनीहरूको पीडालाई अब कसरी सम्झाउने होला? मलाई सोधे भने मसँग उत्तर छैन। हाम्रो बाटोलाई हेरेर पर्खिरहेकी मेरी आमाले सोध्दा मेरो मुखमा बोल्नको लागि कुनै शब्द छैन, कुनै शब्द छैन। भीर वरिपरि पुग्छु, सँगै जिस्कदै घाँस दाउरा गरेको सम्झन्छु। मेरो मनमा शान्ति छैन। हाम्रो विवाह पनि एउटा नमिठो अतीत भएर बसेको छ। संसारमा बिरामीलाई निको पार्ने औषधि बनाएको छ, तर मायामा धोका पाएर निको हुने किन औषधि नबनाएको होला? यो प्रश्न बारम्बार आउँछ। म माया प्रेमको रोगमा पीडित बनेको छु। मेरो उपचार कसले गरिदिन्छ? यसको जवाफ पनि मसँग छैन। 7-8 वर्षको मेरो पर्खाइमा लात हानेर गएका छौ। हुन त तिमीले छोडेर जान मिल्ने भए के मैले तिमीलाई बिर्सन मिल्दैन र? पक्कै पनि मिल्छ। अब मैले पनि मेरो बारेमा सोच्न थालेको छु। जीवन त केवल अतीत रहेछ जसलाई भुल्नै पर्दो रहेछ। मानिस जन्मन्छ अनि मर्छ। यो त एउटा समयको चक्र हो। हामीले यसलाई भोग्न नै पर्छ। परिवर्तन पनि त गर्न सक्दैनौ, कसैले पनि घेरा हालेर रोक्न सक्दैनौ। चल्छ, चलि नै रहन्छ समयको चक्र। यसरी बित्छ हाम्रो जीवन। हो, मैले नै भुल गरेको छु। केवल पानी बगेसरी बगिरहन्छ अनि हावा जस्तै उडिरहेको छ। मेरो मुटु सम्झेको थिए, तर होइन रहेछ। तिमी मलाई साथ दिने बहानामा मेरो खुसी लुटेर भागेकी छौ। मलाई साथ दिने बहानामा धोका दिएकी छौ। कतै तिमीलाई पनि मेरो यादले सताउनेछ। त्यसले तिमीलाई सधैँ नै पिरोल्नेछ। तिमीलाई छाया बनी पछ्याउनेछ, सपनामा पनि बोलाउनेछ। तिमीले आँखा चिम्लिँदा तिम्रो सपनामा पनि म आउने छु। सपनामा पनि म तिमीलाई बोलाउने छु। त्यसपछि तिमीलाई बाँच्न धेरै गाह्रो हुनेछ। आँखा चिम्लिन त्यसपछि तिमी पनि डराउने छौ। तिमी पनि एक दिन बिदा लिएर जान्छौ यो संसारबाट। त्यतिखेर बिदा लिएर जाने बेलामा तिम्रो मनमा पनि मलाई दिएको धोकाको बोझ हुनेछ। मेरो यसमा केही गल्ती भएको छ त? भन। आज मैले यो सब कुरा तिमीलाई भनिरहनु परिरहेको छ। हुन त मेरो नै गल्ती होला। मैले तिमीलाई माया नगरेको भए आज रुनु पर्दैन थियो होला। हेर रेखा, म तिमी बिना पनि बाँच्दैछु र बाँच्नेछु। तिमी राम्रो महलमा छौ होला। म सानो झुप्पीमा रमाएर जीवन खुसीले बाँच्ने कोसिस गर्दैछु। तिम्रो महलभन्दा मेरो सानो झुप्पी नै प्यारो छ मलाई। म जीवन बाँच्नेछु
मात्र जिउने होइन, म अरूको परिश्रममा बाँच्नु छैन। मेरो जे जस्तो छ त्यसमा नै रमाएर बाँच्ने छु। जीवनको आरोह अवरोह यस्तो सजिलोसँग पार लगाउने छु। सायद कसैले पनि यस्तो सोचेको छैन। तिम्रो यो धोकाहरू मेरा लागि राम्रो बाटो भएको छ, जसले गर्दा मैले जीवनमा केही गर्ने आँखा खोलेको छु। परिश्रम बिना मैले सफल बाटो रोज्न खोज्ने म जस्तो मूर्ख को थियो होला यो दुनियाँमा। कसैको आत्मामा बास बस्न थालेको कोही आज नहुँदा त यो भन्दा अरू नरमाइलो क्षण के होला? फेरि संसारमा नरुने मान्छे को होला? बिछोड बिनाको पनि त जीवन हुँदैन, त्यसमा हाँसो आँसु सधैँ मिसिएको हुन्छ। गल्ती बिनाको चोट सहन कठिन हुँदो रहेछ, थाहा छैन किन। साथ बिनाको मायाको पनि के नै पो अर्थ हुन्छ र? फूल बिनाको काँडा जस्तै रगत बिनाको मानिस त्यसैले के नै पो गर्न सक्छ र? आँसु आउन आँखाको गल्ती होइन, केवल एउटा दोष मात्र जीवनको अनि अतीतको। त्यसमा अधुरो जीवनको अपुरो साथको अपुरो साथको। बगिरहने खोला फर्केर आउँदैन ऊ त केवल बगिरहन्छ बगिरहन्छ। उसको गन्तव्यमा पुग्नु छ उसलाई। आशाका किरणहरू उज्यालो देखिने छन्। आँखा खोलेर हेर्छु, संसार उज्यालो नै देख्छु, तर उज्यालोमा पनि कालो देख्ने बानी मलाई परे जस्तो भएको छ। तर जित मेरो नै हुनेछ, म जित्न चाहन्छु। मेरो जित्ने सपनाहरूलाई म साकार गर्नेछु। हारेर होइन, जितेर देखाउनेछु। हारको होइन, जितको नै बाटो रोज्नेछु। जसले मैले गरेको भूल पनि मात्र अतीतमा बस्नेछ। मैले पनि त जानेर गल्ती गरेको पनि होइन, तर जीवनको सबैभन्दा नमिठो गल्ती भएको छ, जसले गर्दा आज छिनछिनमा मलाई गल्तीको भान भएको छ। तर मैले पनि त मायाको नतिजा नजानेर नै त होला नि त्यस्तो गरे। जसरी उसले मेरो मायालाई बदलामा एकदम चोट दिएर छोडेर गएको छ, त्यसरी नै उसलाई पनि कसैले चोट पक्कै दिनेछ। मलाई रुन मन लाग्दैन रेखा, तिम्रो त्यो घृणाले गर्दा आज मेरो आँखा खोलेको छ। मेरो बाटोहरू सीमित ठाउँमा भएको छैन। म जिउनको लागि संसारमा छु, त्यसले गर्दा सधैँ सङ्घर्षको बाटोलाई अँगालेर अघि बढिरहनेछु। मलाई केही कुराको पनि डर छैन। विवाहको लामो समयपछि धोका दियौ। मलाई गरेको यो गुणलाई यो जुनीमा तिर्न नसके पनि अर्को जुनीमा अवश्य पनि तिर्ने कोसिस गर्नु तिमीले। मेरो आँखाको आँसुले पिरोल्नेछ, मेरो मायाले तिमीलाई धिक्कार्नेछ रेखा। त्यसैले त भनिन्छ, सोचे जस्तो जीवन कहिले पनि हुँदैन, चाहेको मान्छे आफ्नो कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। अब मेरो केही पनि बाँकी नराखी गयो। कसैले पनि विश्वासमा सबै वस्तुहरू नसुम्पिनुहोला, यसको बदलामा धोका पनि हुन सक्छ। मेरो कथाको उद्देश्य पनि यही नै हो। त्यो बस्तीहरू नाङ्गिएर उजाड र उराट भएको छ। फुलेको फूल पनि ओइलाएर जान्छ, तर मेरा फूलहरू नफक्रदै ओइलाएका छन्, नफक्रदै ओइलाएका छन्। आज मैले वाचन गरेर सुनाए तपाईहरुलाई सोलु भाषा निवासी राजधन खालिङ राईद्वारा प्रेषित उमेश राईको जिन्दगीका आयामहरू नफक्रदै ओइलाएका सपनाहरूको अन्तिम खण्ड।